हेलो साथीहरु, तपाईहरुलाई आजको नयाँ टेक भिडियोमा फेरि पनि स्वागत छ। यदि तपाई एनटीसी युजर हुनुहुन्छ भने तपाईको लागि यो भिडियो एकदमै इम्पोर्टेन्ट हुनेछ, किनभने म आज तपाईलाई एनटीसी को हिडन प्याकेजको बारेमा बताउने छु, जुन एकदमै सस्तो प्याकेज रहेको छ। यो प्याकेज भित्र हामी डाटा प्याकेज र भोइस प्याकेज खरिद गर्न सक्छौं र यसको लागि हामीले चाहिँ एउटा कन्डिसनहरु फलो गर्नुपर्ने हुन्छ। यो कन्डिसन पछि मात्रै हामी यो प्याकेजलाई खरिद गर्न सक्छौं। तर एनटीसीले यो प्याकेजलाई सो गरेको छैन। सो भन्नु पर्दा चाहिँ 1 2 3 4 5 नम्बर वाइज चाहिँ यो प्याकेजलाई राखेको छैन र यो प्याकेजलाई लुकाएर राखेको छ। यो प्याकेजलाई म तपाईहरुलाई बताउने छु र कुन कन्डिसनमा हामी यो प्याकेज खरिद गर्न सक्छौं भन्ने बारे पनि यो भिडियोमा बताउने छु। साथीहरु, तपाई स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। मैले त्यो प्याकेजको स्क्रिनशट लिएर स्क्रिनमा राखेको छु, यता हेर्नु होला। र यो प्याकेज हेर्नुस् त कति एकदम सस्तो छ र चाहिँ एकदमै भरपर्दो पनि छ। र यो प्याकेजलाई खरिद गर्न कति डायल गर्नुपर्ने हुन्छ र के कन्डिसन हामीले चाहिँ फलो गर्नुपर्ने हुन्छ, यो भिडियोमा म तपाईहरुलाई फुल्ली बताउने छु। तपाई यो भिडियो अन्तिमसम्म हेर्नुहुन्छ भने यो प्याकेजको बारेमा फुल्ली डिटेल्स पाउन सक्नुहुन्छ। र अब ढिला नगरिकन लागौं आजको भिडियोको टपिकतिर। एट फर्स्ट त हामीले मोबाइलमा रहेको फोन एपलाई अन गर्नुपर्ने हुन्छ। त्यसपछि *1415 टाइप गरेर डायल गर्नुपर्ने हुन्छ। डायल गरिसकेपछि हामीले एउटा 1 नम्बरको एटम प्याकेजलाई चाहिँ अन गर्नुपर्ने हुन्छ अथवा यसलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले 1 टाइप गरेर सेन्ड गर्नुपर्ने हुन्छ। यति भइसकेपछि जुन 10 नम्बरमा रहेको छ प्रिपेड प्याक, यो भित्र नै हाम्रो चाहिँ हिडन प्याकेज रहनेछ। यस भित्र नै हाम्रो हिडन प्याकेज रहेको छ। हामीले चाहिँ 10 अप्सनलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। 10 अप्सन सिलेक्ट गरिसकेपछि यहाँ म केही तपाईहरुलाई जानकारी बताउने छु र एक कन्डिसनमा चाहिँ फलो गर्यो भने हामी चाहिँ हिडन प्याकेजलाई पनि खरिद गर्न सक्छौं। एट फर्स्ट रहेको छ अनलिमिटेड भोइस कल Rs599 28 दिनको लागि। सेकेन्डमा रहेको छ 1 GB पर डे, यो चाहिँ डाटा प्याकेज, यो चाहिँ पनि 600, यो 28 दिनको लागि। र थर्डमा रहेको छ 150 मिनट प्लस 1.5 GB प्लस 15 SMS Rs299। थर्डमा रहेको छ एकदमै सस्तो प्याकेज। यो सस्तो प्याकेजलाई खरिद गर्न हामीले 1 र 2 को दुईटै प्याकेज, अनलिमिटेड भोइस प्याकेज र अनलिमिटेड डाटा प्याकेज, जुन चाहिँ 1 GB पर डे भनेर सेकेन्डमा दिएको छ, यो चाहिँ खरिद गर्नुपर्ने हुन्छ। र तपाई थर्ड अप्सनको चाहिँ पुरै एकछिन क्लियरली पढ्नु होला। जुन Rs299 बाहेक के छ भन्दाखेरि जुन कोस्टमा रहेको छ डायल *1442#, के भनेको छ डायल *1442# फर एडन प्याक। थप प्याकको लागि *1442# टाइप गर्नु होला। यस भित्र नै हाम्रो हिडन प्याकेज छ र यसलाई कुनै पनि नम्बर दिएको छैन र एकदमै यो चाहिँ सस्तो प्याकेज छ। म चाहिँ अब ब्याक गएर यो चाहिँ सिलेक्ट गर्ने छु। हेर्नुस् त साथीहरु, म ब्याक आइसकेको छु। त्यसपछि 1442# यो डायल गरिसकेको छु। त्यसपछि म यसलाई चाहिँ डायल गरिसकेपछि हेर्नुस् त यहाँ कति सस्तो प्याक आइसकेको छ। 1 GB पर डे Rs299 एक महिनाको लागि। र सेकेन्डमा रहेको छ अनलिमिटेड एन्टिकल Rs299, त्यो पनि 30 दिनको लागि, 30 दिनको लागि। र थर्ड अप्सनमा रहेको छ 1 GB 1 डे को लागि चाहिँ Rs30 रुपैयाँको। र 4 मा रहेको छ 2 GB Rs40 रुपैयाँको 1 डे को लागि। र 5 मा रहेको छ 4 GB Rs50 को 1 डे को लागि। र 6 मा रहेको छ 20 मिनट अफ एन्टी, यो चाहिँ भोइस प्याक रहेको छ। र भन्नुपर्दा चाहिँ यहाँ एकदमै राम्रो सस्तो प्याकेज दिएको छ। र 1 GB पर डे, त्यो पनि एक महिनाको लागि खरिद गर्न यो प्याकको बारेमा म तपाईहरुलाई बताउने छु। जुन चाहिँ 1 अप्सनमा रहेको छ। 1 अप्सनमा यो प्याकेजलाई हामीले कसरी खरिद गर्न सक्छौं भन्दाखेरि, जुन मैले तपाईलाई एट फर्स्ट थर्ड अप्सनको पहिलो अप्सन जुन चाहिँ एनटीसी को अनलिमिटेड भोइस प्याकेज थियो, त्यो प्याकेज हामीले खरिद गर्नुपर्ने हुन्छ। त्यो प्याकेज खरिद गरिसकेपछि मात्रै हामी चाहिँ यो चाहिँ 1 GB पर डे Rs299 रुपीजको एक महिनाको लागि यो प्याकेज खरिद गर्न सक्छौं। र सेकेन्डमा रहेको छ अनलिमिटेड भोइस कल। यो अनलिमिटेड भोइस कलको लागि हामीले
जुन मैले देखाइसकेको थिएँ 10 नम्बरको प्रिपेड प्याकमा त्यो प्याक भित्र रहेको हामीले चाहिँ अनलिमिटेड डाटा प्याकेज जुन चाहिँ सेकेन्ड अप्सनमा रहेको छ त्यसलाई 1 GB पर डे जुन Rs599 रुपैयाँमा पाइन्छ त्यो प्याकेजलाई खरिद गर्यो भने हामी चाहिँ अनलिमिटेड एन्टिकल Rs299 मात्र 300 पर्छ यो प्याक खरिद गर्न। र हामीले चाहिँ कन्डिसन कुन पार गर्नुपर्ने हुन्छ भन्दाखेरि हामीले चाहिँ जुन 10 नम्बरको प्रिपेड प्याक छ त्यो प्याक भित्रको 1 र 2 जुन अनलिमिटेड भोइस प्याकेज र अनलिमिटेड डाटा प्याकेज छ त्यो प्याकेजलाई खरिद गर्यो भने हामी चाहिँ एडन प्याकेज जुन चाहिँ स्टार 1442 मा चाहिँ हामीलाई उपलब्ध छ यो प्याकेजलाई हामी युज गर्न सक्छौं। र यो प्याकेज चाहिँ एकदमै सस्तो पनि रहेको छ किनभने हामीले चाहिँ 45 रुपैयाँमा 1 GB पाइन्थ्यो भने यहाँ चाहिँ Rs30 मा चाहिँ 1 GB पाइन्छ र चाहिँ Rs40 मा 2 GB र Rs50 मा 4 GB एकदमै राम्रो छ। र त्यसको लागि मैले तपाईहरुलाई बताइसके जुन 10 नम्बरमा रहेको प्रिपेड प्याक छ त्यो प्याकमा रहेको चाहिँ अनलिमिटेड डाटा प्याकेज र अनलिमिटेड भोइस प्याकेज दुवै खरिद गर्यो भने चाहिँ हामी चाहिँ यो सम्पूर्ण प्याकेजहरुलाई युज गर्न सक्छौं। तपाईहरुलाई एनटीसी को यो प्याकेज कस्तो लाग्यो? मलाई चाहिँ एकदमै राम्रो लाग्यो किनभने यो एकदमै सस्तो प्याकेज पनि रहेको छ। तर हामीले यो एडन प्याकेज खरिद गर्न प्रिपेड प्याकेजको अनलिमिटेड डाटा प्याकेज र अनलिमिटेड भोइस प्याकेज हामीले खरिद गर्नुपर्ने हुन्छ त्यसपछि मात्रै हामी यो एडन प्याकेजलाई युज गर्न सक्छौं। आज मैले तपाईहरुलाई एनटीसीले हिडन गरेको प्याकेज भन्नुपर्छ। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला र भिडियो मन परेको छ भने पक्कै लाइक पनि गरिदिनु होला। साथ सपोर्टको लागि च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आगामी दिनहरुमा यस्तै नयाँ टेक भिडियोहरु म तपाईहरुको लागि लिएर आउने नै छु। आजले भिडियो यति नै भन्नुपर्छ। बाइ बाइ।